अब हामीले हामी सरकारमा बसेकाहरू हामी देश विकास गर्छौँ भन्नेहरूले अब यसको सम्मान बढाउनेछ। यो नेपालीले बोक्दाखेरि या अर्को अलिकति धनी मानी देशका नागरिकले बोक्दाखेरि जुन खालको भेदभावहरू हामीलाई फिल होला, फिल हुन्छ होला। अब हाम्रो काम देशमा समुन्नत नेपाल बनाएर विकास गरेर हाम्रो स्वाभिमानलाई, हाम्रो सम्मानलाई अन्तर्राष्ट्रिय जगतमा चिनाउनु छ। र यो पासपोर्टको यसको टेक्निकल स्ट्यान्डर्ड त होला, टेक्निकल इम्पोर्टेन्स हामीले बढायौँ होला, तर यसको रेस्पेक्टाबिलिटी अन्तर्राष्ट्रिय जगतमा जहाँ हामी जान्छौँ त्यो देशले पनि इक्वेल फुटिङमा यो सुधा भने धनी मानी भनेका देशहरूलाई एउटै बास्केटमा राखेर व्यवहार गर्ने खालको त्यो सम्मान यसलाई, त्यो सम्मान यो पासपोर्टमा हामीले थप्नु छ। त्यो सम्मान थप्ने काममा हामी जुट्नु छ। हामी सबै जो देश विकासमा लागेका लाग्छौँ, देशलाई आर्थिक विकास गर्छौँ, सम्बन्ध विकास गर्छौँ भनेको सबै नागरिकहरूको सम्मान स्वाभिमानलाई बचाएर अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि प्रतिष्ठालाई कायम गराउने हो। अब त्यतापट्टि पनि अब क्रमिक रूपमा हाम्रो प्रयासहरू जारी हुन्छ। सबै निकायले त्यहाँ सहयोग पुर्याउनु हुन्छ भन्ने म विश्वास गर्न चाहन्छु। र अब आगामी दिनमा बडो सुरक्षित पासपोर्ट लिएर यहाँहरू बाहिर जान सक्नुहुन्छ। कुनै खालको केही कति कमी, केही कमी कमजोरीहरू भयो भने अब आजबाट हामीले यो नयाँ भवनमा पनि हामीले सेवा सुरु गऱ्यौँ। हाम्रा मन्त्रालयका साथीहरू, कर्मचारी साथीहरू सेवाग्राहीका सेवामा तल्लिन हुनुहुन्छ। यहाँहरूको गुनासोहरू हामी सुन्छौँ र चाँडोभन्दा चाँडो ती गुनासोहरूलाई सम्बोधन गरेर हामीहरू यहाँहरूको सेवाप्रति समर्पित भएर अगाडि बढ्नेछौँ।